नमस्ते। कास्की जिल्ला अदालतले अभिलाञ्छनलाई थप 7 दिन प्रहरी हिरासतमा राखेर अनुसन्धान गर्नको लागि अनुमति दिएको छ। यसअघि कार्तिक 4 गते 6:30 बजेको समयमा काठमाडौँमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयबाट रवि ल्याङ्छेललाई पक्राउ गरिएको थियो। 6:30 बजे पक्राउ गरिएको रवि ल्याङ्छेललाई 2:45 बजे पोखरा पुगाइएको थियो। पोखरा पुगाएपछि शनिबारको दिन विदा भएको कारणले गर्दाखेरि आइतबार कास्की जिल्ला अदालतमा पेश गरिएको थियो। कास्की जिल्ला अदालतले शुक्रबारदेखि लागू हुने गरेर 6 दिन म्याद प्रहरीलाई दिएको थियो र 6 दिन भित्रमा अनुसन्धान गरेर प्रहरीको अनुसन्धान विवरण अदालतलाई बुझाउनलाई अनुमति प्रदान गरेको थियो। शुक्रबारदेखि 6 दिन जोडी आउँदाखेरि आज बिहिबारसम्म पुग्छ र आज 6 दिन पुगिसकेपछि कास्की प्रहरीले कास्की जिल्ला अदालतमा रवि ल्याङ्छेललाई बुझाएको थियो र कास्की जिल्ला अदालतसँग पुनः अनुसन्धान गर्नको लागि थप समय मागेको थियो, जसले गर्दाखेरि कास्की जिल्ला अदालतले प्रहरीलाई पुनः 7 दिन थप समय दिएको छ। यो 7 दिन भित्रमा प्रहरीले रवि ल्याङ्छेलसँग सहकारी ठगी र साङ्गठनिक अपराध अन्तर्गतको सम्पूर्ण अनुसन्धानहरू पुरा गरेर अदालतलाई बुझाउनु पर्नेछ। प्रहरीले अनुसन्धान यो 7 दिन भित्रमा पुरा गर्न नसकेको खण्डमा प्रहरीले पुनः कास्की जिल्ला अदालतसँग थप समय भने माग्न पाउनेछ। यसअघि पक्राउ परेका पूर्व डिआइजी छविलाल जोशी 1 महिनादेखि प्रहरीको हिरासतमा छन्। आज छविलाल जोशीलाई पनि कास्की जिल्ला अदालतमा रवि ल्याङ्छेने सँगसँगै पेश गरिएको थियो। साथीहरू, तपाईँलाई जानकारी गराइदिउँ, शुक्रबार साँझ काठमाडौँबाट रवि ल्याङ्छेनलाई पक्राउ गरिएदेखि नेपालका विभिन्न ठाउँहरूमा राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूले आन्दोलन गरिरहेका छन्। कास्की पुगाइए लगत्तै नेपालभरिका राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरू पोखरामा उपस्थित भएका छन्। आज रवि ल्याङ्छेनलाई कास्की जिल्ला अदालत पुगाउने बेलामा शहीद चोक लगायत विभिन्न ठाउँहरूमा प्रहरीको बाक्लो उपस्थिति गराइएको थियो, कुनै अप्रिय घटना नघटुन् भनेर। र त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका धेरै जसो कार्यकर्ता नारा जुलुस गरिरहेको कारणले गर्दाखेरि सुरक्षा व्यवस्था मजबुत बनाउनको लागि भारी मात्रामा प्रहरी परिचालन गरेको थियो। 4 गते रवि ल्याङ्छेनलाई पक्राउ गरिएसँगै अहिलेसम्म पोखरामा राष्ट्रिय स्वतन्त्र पार्टीको आन्दोलन जारी छ। अब आजको दिन फेरि 7 दिन म्याद थपिसकेपछि अर्को बुधबार अर्थात् कार्तिक 14 गते रवि ल्याङ्छेनलाई जिल्ला अदालत कास्कीमा प्रहरीले बुझाउनेछ र पुनः थप समय माग गर्न सक्ने सम्भावना देखिएको छ। साथीहरू, 14 गते अदालतमा रवि ल्याङ्छेनलाई उपस्थित गराइनेछ। 15 गते हिन्दूहरूको महान पर्व लक्ष्मी पूजा रहेको छ अर्थात् तिहार रहेको छ। के रवि ल्याङ्छेन तिहारमा पनि थुनामै बस्छन् त, प्रहरी हिरासतमै बस्छन् त? के रवि ल्याङ्छेनले यसपालि तिहारमा बाहिर खुसीका साथ लक्ष्मी पूजा तिहार मनाउन पाउनेवाला छैनन् त? यो भने समयले बताउनेछ। 14 गते प्रहरीले अदालतमा रवि ल्याङ्छेनलाई बुझाइसकेपछि अदालतले म्याद थप्छ थप्दैन, पूर्व पक्षमा पठाउँछ कि दरौटीमा छोड्छ, त्यो भने 14 गते मात्र थाहा हुन्छ। 14 गतेसम्म त्यसको लागि हामी कुर्नुपर्ने हुन्छ। सुशासन, अनुशासन, भ्रष्टाचारीको अन्त्य भनेर एउटा वैकल्पिक शक्तिको रूपमा नेपालको 4थो पार्टीको रूपमा चुनिएर आएको राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति आफै सहकारी ठगी एवं साङ्गठनिक अपराध अन्तर्गतको मुद्दामा प्रहरी हिरासतमा छन् भने यता कार्यकर्ताहरूले आन्दोलन गरिरहेको, देशको विभिन्न ठाउँमा आन्दोलन गरिरहेको छ, पोखरामा त उनीहरूको देशभरिका कार्यकर्ताहरू उपस्थित भएका छन्। साथीहरू, तपाईँहरू सम्पूर्णलाई जानकारी नै छ, यसअघि माओवादीको सरकार हुँदा नै माओवादीका वरिष्ठ नेता कृष्णबहादुर महरा पक्राउ परेका थिए। तर माओवादीले त आन्दोलन गरेको थिएन, माओवादीले त कानुनको राज्य अन्तर्गत कानुन मानेको थियो, आफ्नो राम्रो राम्रो वकिल उपस्थित गराएको थियो अदालतमा। त्यसै गरी काङ्ग्रेसको सरकार भइरहेको बेलामा नै गृहमन्त्री भइसकेका बालकृष्ण खानलाई प्रहरीले पक्राउ गरेको थियो, जिल्ला अदालतमा बुझाएको थियो, तर काङ्ग्रेसले त आन्दोलन गरेको थिएन। खुमबहादुर खड्का जेलै गएर आए तर काङ्ग्रेसले त आन्दोलन गरेनन्। विजय कुमार गच्छदाललाई मुद्दा चल्यो, उनी पनि अनुसन्धानमा परे, उनी पनि थानामा गए, नेपाली काङ्ग्रेसले त कहिले पनि आन्दोलन गरेन। तर सुशासन मान्छु,
जान्नेलाई छान्छु भन्नेको पार्टी अहिले आन्दोलनमा उत्रेको छ। त्यो पनि सहकारी ठगी एवं साङ्गठनिक अपराध मुद्दा आफ्नै सभापतिले लाग्दाखेरि कस्तो विडम्बना छ। वैकल्पिक शक्ति भनेर उदाएको सुशासनको मुद्दा लिएर उदाएको पार्टीको आज यो स्थिति छ। चार गतेदेखि पोखरामा राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता नेताहरू जम्मा भएका छन्। आज फेरि सात दिन अदालत थपिदिएपछि 14 गतेसम्म रवि लामिछाने थुनामा रहने प्रहरी हिरासतमा रहने पक्का भएको छ। 6 दिन बितिसकेको छ, 7 दिन अझै म्याद थपेको छ, अर्थात् 6 र 7 13 दिन हुन्छ। अहिलेसम्म राज्य स्वतन्त्र पार्टीका धेरै कार्यकर्ताहरू पोखरामा छन्। जति गएका थिए त्यसमध्ये धेरै कार्यकर्ता त पोखराबाट फर्किसके, तथापि त्यहाँ अझै कार्यकर्ताहरू छन्। नेपालभरिबाट गएका कार्यकर्ताहरू छन्। फेसमा दुई मत कुरो छैन। आज प्रहरीले रवि लामिछानेलाई अदालतमा लैजाँदाखेरि पनि उनीहरूको त्यो बहुमत देखियो, आन्दोलनमा तिनीहरूको पनि बहुमत देखिरहेको छ। तर अब 7 दिन अझै म्याद थप्दाखेरि रवि लामिछानेलाई र तिहार नजिक भइराख्दाखेरि के राष्ट्रिय स्वतन्त्र पार्टी कार्यकर्ताहरू अझै पोखरामा बस्लान् त? कि उनीहरू बिस्तारै बिस्तारै पोखराबाट फर्केलान् र उनीहरूको आन्दोलन बत्थर बत्थर हुँदै जानेवाला छ? एकजना दुईजना के झन्डा उठाएर राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डा उठाएर पोखरामा आन्दोलन गर्नेवाला छन् त? यो पनि हेर्न भने बाँकी छ। अहिले ठुल्ठुला कुरो गरिरहेका छन् कार्यकर्ताहरूले, सरकारले फसायो, सरकार मर्यो, त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टीलाई जुठो लाग्यो रे, कानुनी राज्य मान्छु भन्छ तर फेरि सरकारले फसायो भन्छ। यो त सरासर उनीहरूले अदालतको अवहेला गरिरहेका छन्। अदालतबाट पक्राउ पुर्जी निस्किएको छ, अदालतबाट पक्राउ पुर्जी निस्किएर रवि लामिछाने पक्राउ परेका छन् भने कसरी सरकारले फसायो? फेरि अदालतबाट पक्राउ पुर्जी निस्केर थुनाम गइराख्दै भने आन्दोलनको जरुरत के छ? यदि आन्दोलनबाटै छुट्ने भए उनीहरू किन आफू ओकि राखेर बहस गराइराखेका छन् त? दुधारो चरित्र दुधारो कुरो हुनु, जहिले पनि रवि लामिछानेको दुधारो चरित्र दुधारो भाषा रहि नै रहेको थियो। तर अहिले भने उनीहरूले गरेको आन्दोलन, उनीहरूले गरेको प्रदर्शन के को लागि हो, निलो क्रान्ति के हो, जनताले बुझ्न सकिरहेका छैनन्। यो सत्ताको लोभमा स्वार्थको लोभमा रवि लामिछाने यो गराएको जनताहरूले महसुस गरिरहेका छन्। यदि रवि लामिछाने स्वच्छ व्यक्ति हुन् भने, कान मान्ने व्यक्ति हुन् भने, सत्ताको लोभी होइनन् भने अहिले आफ्नो सभापति पद छोडेर रा, राम्रो वकिल राखेर रा, कानुनी रूपमा मुद्दा लड्नु पर्थ्यो, आफ्नो बचावको लागि वकिलहरू राख्नु पर्थ्यो, आन्दोलनहरू गर्नु हुन्थेन। तर यसको विपरीत उसले आफ्नो कार्यकर्ता नेताहरूलाई सडकमा उतारेका छन् र प्रदर्शन गराइरहेका छन्, सरकारको विरुद्धमा प्रदर्शन गराइरहेका छन्। एक किसिमले भने अदालतको अवहेलना गराइरहेका छन्। यसरी गतिविधि चलाइरहेका छन् राष्ट्रिय स्वतन्त्र पार्टीले, जसले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको जुन छवि पहिला थियो त्यो छवि डगमगाएको छ। अब राष्ट्रिय स्वतन्त्र पार्टी माथि जनताले विश्वास गर्न बिस्तारी बिस्तारी छोडिरहेका छन्। र साथीहरू, तपाईँहरूलाई के लाग्छ कि अब राष्ट्रिय स्वतन्त्र पार्टीको भविष्य सकिएको हो त? र साथीहरू, तपाईँलाई के लाग्छ 14 गते प्रहरीले पुनः म्याद थप्छ गर्छन् त रवि लामिछानेलाई, कि अदालतले त्यो दिन धरोटीमा रवि लामिछानेलाई छोड्नेछ? तपाईँलाई मनमा लागेको कुरो कमेन्ट गरेर लेख्न नबिर्सिनुहोला र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब पनि गर्नुहोला। आगामी श्रृङ्खलामा फेरि एउटा रोचक विषय वस्तुको साथ तपाईँसँग चाहिँ उपस्थित हुनेछौँ। तपाईँसँग हामीलाई बिदा दिनुहोस्। जय देश, जय नेपाल।